अहिले यदि मैले जिन्दगीमा मनोक्रान्तिमा होस् या भाइरल भएर यदि कुनै उचाइ मैले चुमेको छु भने त्यसको 80% भन्दा बढी क्रेडिट अथवा जस सविताजीलाई जान्छ। सविताजीलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। यो संस्था भनेको मेरो होइन कि पवित्र मन्दिर र यो संस्था जति पनि पत्रकार भन्नुहोस्, मिडियाहरू हुनुहुन्छ, कलाकार हुन्छ, जति पनि सहयोगी भावनाहरू हुनुहुन्छ, हरेक ठाउँबाट तपाईँहरूले गर्नुभएको योगदान अवश्य दिलबहादुर कार्कीले पुरा गरेर ढुङ्गाको अक्षरमा नाम लेखेर मात्रै दिलबहादुर कार्की मऱ्यो भने आत्मा शान्ति हुन्छ। नभए होइन भने दिलबहादुर कार्कीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अन्तर्राष्ट्रियसम्म दिलबहादुर कार्कीको संस्था होइन, दिलबहादुर कार्कीको बच्चाहरू होइन, आम नेपाली आमाहरूको बच्चाहरू, नेपाली बाबाको बच्चाहरू, सबैको बच्चाहरू कसलाई रहर छ। त्यस कारणले गर्दाखेरि आज सविता भाउजू लगायत गरिना जमाङ दाईलाई पनि आजको जन्मदिन अवसर पारेर नानी बाबुहरू ह्याप्पी अनि खुसी। अब केक पनि काट्नेछौँ र केक काट्नु
हामी चाहिँ यहाँनिर आज एकदमै धेरै ऐतिहासिक काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ एउटा अनाथलयमा सबैजनाले खुसी बाँड्नको निमित्त चाहिँ आइराख्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ केही कुराहरू हामी विशेष गरेर आज राज्यले नै विभेद गरेको ठाउँमा म आफू पनि हामी त्यही ठाउँमा लागिरहेको छौँ। जो राज्यले आदिवासीहरू चाहिँ भिन्न क्षमता भएका अपाङ्गताहरू महिलाहरू मधेसीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ विभेदको रूपमा राखिरहेको छ। यो हिसाबले गर्दा यसले एउटा सम्मान गर्नको निमित्त चाहिँ खुसी दिनको निमित्त चाहिँ यो आज खुसियाली उत्सवहरू यहाँनिर मनाइरहेको छ। यो एकदमै धेरै सम्मान छ। यो आजको हामी अघि नै आयौँ र यो धेरै वस्तुस्थितिहरू पनि बुझ्यौँ। म यही जन्मोत्सवको अवसरमा म के उद्घोष गर्न चाहन्छु भने चाहिँ यहाँको अपाङ्ग सङ्घलाई चाहिँ जो मनकारी महानुभावहरू हुनुहुन्छ उहाँले अघि भन्दै हुनुहुन्थ्यो राज्यले हामीले एउटै पनि सहयोग गरेको छैन, सम्मान गरेको छ। मलाई धेरैजनाले सम्मान गरेको छ तर पनि राज्यले सहयोग गरेको छैन भन्नुहुन्थ्यो। राज्यको पनि चाहिँ उहाँहरू जस्तो भिन्न क्षमतालाई चाहिँ समेटेर लानको लागि चाहिँ ध्यानाकर्षण होस् भनेर म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर मनकारी महानुभावहरू यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, मिडियाबाट हामीले सुनिराख्नु भएको होला। यो सुनिराख्नु भएको मिडियाहरूबाट यहाँलाई यहाँको अपाङ्गताको अभावलाई सहयोग गरेर चाहिँ सहयोग मिसाइदिनको निमित्त म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु। र विशेष गरेर चाहिँ आजको जो जन्म उत्सव मनाइरहनु हुने चाहिँ एउटा सामाजिक अभियान एउटा भाइरलको रूपमा चाहिँ लागिराख्नु भएको छ। उहाँको एउटा चाहिँ सामाजिक अभियन्ता समाजसेवा भनेको चाहिँ त्यो काँध एकदमै धेरै गह्रौँ हुन्छ। त्यो काँधलाई गह्रौँ काँधलाई चाहिँ एउटा चाहिँ यो पदलाई यो मर्यादालाई चाहिँ सदाबार उच्च प्रतिष्ठाका साथ राख्नको निमित्त चाहिँ हाम्रो मैतीहरूको तर्फबाट समग्र तुम्बापुहरूको वंशको तर्फबाट चाहिँ आशीर्वाद र उहाँलाई आगामी आउने दिनमा सहयोग गर्न सकिने खालको सहयोगहरू गर्नको निमित्त पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो समाजसेवामा धेरै पार्टहरू हुनुहुन्छ। आज मिडियाहरू एकदमै धेरै खुसी लागिरहेछ, देखिराखिएको छ। तर हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ सानो कुरालाई पनि चाहिँ राम्रोसँग सकारात्मक तरिकाले चाहिँ सहयोग गऱ्यौँ भने त्यो पक्कै पनि राम्रो हुन्छ। र अर्को समाजसेवा एक्लैले कहिले पनि सम्भावना हुँदैन। यति बेला यो आजको समापन समारोहमा पनि धेरैजनाको योगदान छ। यो योगदान गर्नुहुने सबैजनाले म सम्मानका साथ स्मरण गराउन चाहन्छु। हाम्रा समाजमा भाइ बुहारी, कसैको काकी, कसैको के अरे बुहारी शुभ जन्मोत्सवमा आज यसरी हामी जम्मा भएका छौँ। उहाँलाई शुभकामना दिनुको निमित्त र यो शुभकामना यस्तो खालको हुँदैछ ताकि हामी कहिले पनि आइनपुगेको ठाउँमा यो शुभकामना जन्मोत्सवको शुभकामना दिने कार्यक्रममा हामी सहभागी भएका छौँ। र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सबै हाम्रा नेम्बाङ समाज बाहेकका सबैलाई हाम्रो नेम्बाङ समाजको तर्फबाट, नेम्बाङ समुदायको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत पनि हामी गर्दछौँ। र यहाँ कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो अपाङ्ग समाज सेवा केन्द्र सञ्चालक अनर जो हुनुहुन्छ उहाँलाई यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा उहाँलाई विशेष हाम्रो समाजको तर्फबाट, हाम्रो नेम्बाङ वंशको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब यसपछि हामीले शुभकामना हामी सबैको तर्फबाट दीर्घायु र सुस्वास्थ्यको लागि हाम्रो भाइ बुहारी सवितालाई हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छौँ। अब हाम्रो लिम्बू भाषामा हो भने, लिम्बू तरिकामा हो भने योरे कि हिङ ल तुकमा साङमा गाइल्याङमा बोलेल ल के बोलेल ल भनेर पनि हामी भन्ने गर्छौँ। त्यस्तो धेरै कुरो त म जान्दिनँ। हाम्रो एसियालीजी हुनुहुन्छ त्यस्तो धेरै कुरो जान्ने त म त खालि यसो एउटा दुईवटा थपथाप गर्ने मात्रै हो। त्यस कारणले सबै परिवार सुख समृद्ध रहन् र हामीले जुन किसिमले यो हाम्रो देश मात्रै नभएर संसारलाई यो कोरोनाको कहरले एकदम समस्यामा पारिरहेको बेला यो जमघटको कार्यक्रम उहाँले गर्नुभएको छ।
यो कहर अब कम्तीमा अलिक कम हुनेछ। यो समस्याबाट अब नेपालीहरू पनि बिस्तार बिस्तार पच्न थालेको छ अथवा यो रोगबाट हामी मुक्त हुने दिशामा गइरहेका छौँ भन्ने यो आजको जन्म सबले चाहिँ के तपाईँको हामीलाई भनिरहेको छ। किन भन्दाखेरि यतिका धेरै जमघट भएर हामी यहाँ यसरी जम्मा भएको सायद मेरो लागि चाहिँ यो लकडाउन पछि पहिलो पटक हो। विशेष आज यहाँ कार्यक्रम गर्नुभयो यहाँका जुन अब सञ्चालक हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। र हाम्रा भाइरल जोडी हाम्रा काका काकीले आज यहाँसम्म आएर उहाँहरूको यो काकीको जन्म उत्सव मनाउनखेरि धेरै मलाई खुसी लागिरहेछ। र हाम्रो संयुक्त हाम्रो याक्थुङ नेम्बाङ समाज नेपालको नेपाल तर्फबाट र हाम्रो दाजुभाइको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना र अझै पनि योभन्दा धेरै राम्रो कामहरूमा लाग्नुहुनेछ भन्ने मलाई आशा छ। र धेरै सङ्घर्ष गर्दै हाम्रा काकीले व्यवसाय हुँदै व्यवसाय गर्दै तपाईँको समाजसेवामा पनि लागिरहनु भएको छ र अझै पनि योभन्दा धेरै तपाईँको समाजसेवा चाहिँ खानुहोला भन्दै। र अर्को यहाँ जति पनि आपाङ्गहरू छन् यति धेरै तपाईँ पत्रकार आउनुभएको छ। यो आवाजहरू तपाईँको जति पनि यहाँ अति पनि अब मभन्दा अगाडिका वक्ताले बोल्नुभएको छ उहाँले यो बोलेको यहाँ दुःख के कस्तो छ यो कुरा चाहिँ राज्यसम्मले सुनाइयोस् भन्दै फेरि पनि मेरो यहाँ काकीले जन्मदिनको शुभकामना दिँदै आज मेरो यहाँ जस्ट 2 शब्द मैले टुङ्ग्याउन चाहेँ। धन्यवाद। धन्यवाद ज्ञासीलाई। आजको यस पवन अवसरमा सहभागिता जनाउने मौका प्रदान गरिदिनु भएकोमा सर्वप्रथम नेमाङ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सविता म्यामलाई जन्मदिनको पवन अवसरमा सुस्वास्थ्य शुभकामना प्रदान गर्न चाहन्छु मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट। धन्यवाद। आज एउटा विशेष दिनमा छ। यही दिन हो आजभन्दा धेरै वर्ष अगाडि पाँचथरको चोकमागु भन्ने ठाउँमा जसलाई आज जन्मदिनको शुभकामना दिइरहेको छौँ ती नानीको जन्म भएको थियो। विशेष त नेपालले एउटा आत्मविश्वासी एकदम भित्र मनदेखि ठुलो शक्ति भएको एउटा नारी प्राप्त गरेको थियो। बिस्तारै उहाँको बाल्यकालपछि उहाँको व्यावसायिक जिन्दगी हुँदै आज समाजसेवामा अग्रपङ्क्तिमा हुनुहुन्छ नानी जसलाई जन्मदिनको शुभकामना दिनु पाउनु मात्रै पनि म मेरो तर्फबाट र यसै अवसरमा जहिले पनि नयाँ काम र नयाँ सृजनालाई विश्वास गर्ने उहाँका पति गजेन्द्र नेम्बाङजी उहाँहरू दुवैलाई यति बेला नानीलाई जन्मदिनको शुभकामना दिँदै यहाँहरू दुवैको दाम्पत्य जीवनको पनि म सुखमय कामना गर्दछु। र यो अवसरमा हाम्रा आज ह्याप्पी बर्थडे मनाइरहनु भएका हाम्रा नातिनी हाम्रो परिसार सेवाले हाम्रो भाइरल जोडी आज 3 महिना पनि क्रस भइसकेको छ। एकदम खुसी लागिरहेछ र साथसाथै आज सविता म्याम पनि हाम्रो सँगसँगै हुनुहुन्छ र विशेष गरी सविता म्यामलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। सधैँभरि यसरी नै प्रगति उन्नति हुँदै जाउँ र हामी सँगसँगै यसरी अघि बढ्दै जाउँ र गजेन्द्र सर नेमाङ सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो श्रीमती पाउनु भएको छ, यति धेरै सपोर्ट साथ दिने
पाउनु भएको छ। एकदमै खुसी लागिरहेछ र नेङमाङ परिवारसँग म पनि जोडिन पाउँदा चाहिँ एकदमै खुसी लाग्छ र यसको विशेष चाहिँ गजेन्द्र सरलाई नै धन्यवाद दिन चाहन्छु र युकेमा रहनुभएको नगेन्द्र सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। बधाई, धन्यवाद अनि बधाई। धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। एक हिसाबले भन्नुपर्दा यो जन्मोत्सव राष्ट्रिय महोत्सव जस्तो पो लागिरहेको छ। यस मानेमा कि सर्वसाधारण भनिएका मान्छेहरू जब सेलिब्रेटी हुन्छन् नि, त्यहाँ मन्त्रीहरूको जन्मोत्सव भन्दा पनि पब्लिकको ज्यादा अटेन्सन हुन्छ, ध्यानाकर्षण हुन्छ भन्ने उदाहरण आज सुब्बा गजेन्द्र नेमाङ र सुब्बेनी सविताज्यूले प्रस्तुत गर्नुभएको छ र हाम्रो सविता भाउजूलाई जन्मदिनको हार्दिक मङ्गलमय धेरै मुरी शुभकामना। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवन, उत्तरोत्तर प्रगति, मनमा रहेका सबै इच्छाहरू पुरा हुन् र उहाँलाई हामी के शुभकामना दिन चाहन्छौँ भने उहाँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको भन्दा लामो होस् अनि अहिले 100 वर्ष क्रस गर्नुभएका आदरणीय सत्यमोहन जोशीज्यूको भन्दा पनि लामो होस्। हामी यो उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र सविता भाउजूलाई मैले पहिलोचोटि कहाँ देखेको थिएँ म यहाँलाई भन्न चाहन्छु। टेलिभिजनको पर्दा, मोबाइलको स्क्रिनमा देखेको थिएँ, त्यहाँ देखियो। त्यसपछि भाउजूसँग अर्को ठाउँमा भेट हो र त्यसपछि मेरो मनमा भाउजूप्रति सदैव श्रद्धा पैदा भयो। दाजुप्रतिको विश्वास सधैँ थियो। गजेन्द्र नेमाङजीप्रति उहाँ तेज तरार हुनुहुन्छ, प्रखर हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, हर हिसाबले कम्पिटेन्ट व्यक्तित्व भनेर मैले उहाँलाई प्रशंसा गर्न चाहन्छु। गजेन्द्र नेमाङजीको नाम चाहिँ मैले अहिले सुनेको होइन है। फेरि यहाँलाई म प्रष्टै भनिदिन्छु, मैले उहाँलाई पनि भनेको थिएँ मनोक्रान्तिको जतिखेर सिक्का जमिरहेको थियो, अहिले पनि उहाँहरू मनोक्रान्ति भनेर सोसल साइटहरूमा, मिडियामा धेरै सल्लाउनुहुन्छ र राम्रो काम गरिरहनु भएको छ। योगी विकासानन्दले उहाँको नाम धेरैचोटि लिनुहुन्थ्यो। पुरानो सिडी सुन्नुहोस् तपाईँले एकचोटि, मैले सुनेको छु। जस्तो हाम्रो गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ, त्यसपछि हाम्रो गजेन्द्र नेमाङजी हुनुहुन्छ, उहाँहरू त्यसको स्टार अभियन्ता हुनुहुन्छ। या फेरि अभियन्ता भन्दा साथ यो अलि गडबडी पैदा भएको छ, सच्याएर बुझ्नु होला। उहाँहरू चाहिँ रियल अभियन्ता हो, फेरि सामाजिक अभियन्ता भनेको होइन। फेरि अस्ति भर्खर 2 मिलियन क्रस गरेको एउटा यो भाइ सखीगोरीको भाइ के अरे हाम्रो लामो कपाल पाल्नु भएको छ नि हो, उहाँकोमा सामाजिक अभियन्ताको छवि तपाईँले देख्नु भएको छ। म धेरै लम्बे तान कुरा गर्न चाहन्न। मान्छेको निम्ति जन्म र मृत्यु शाश्वत सत्य हो। बीचका सबै घटनाहरू भनेको जीवन कटाउने मेलोवेश हो। मान्छे जुन दिन जन्मिन्छ, जुन बार जन्मिन्छ, त्यो बारलाई उसले हमेसा याद राख्छ। दुनियाँमा थोमस अल्वा एडिसन भन्ने विश्व प्रसिद्ध वैज्ञानिकले आफ्नो नामै बिर्सेका थिए अरे। प्रयोगशालामा धेरै दिन बस्दा, तर मान्छेले आफ्नो नाम प्लस जन्म मिति जस्तो सुकै परिस्थितिमा पनि भुल्दैन, किनभने त्यो उसको विशेष दिन हो। यो धरती टेकेको यो पृथ्वीमा निश्चित अवधि सहित रहनको लागि हुन सक्छ म्याक्सिमम परम आयु 100-150 वर्ष पनि हुन सक्छ कसैको। त्यतिसम्म बाँच्न पृथ्वीमा भिसा पासपोर्ट सहित आएको प्राणीको नाम हो मान्छे। र मान्छेको जिन्दगी हमेसा हाँसी खुसी जिउनु पर्छ। आँसु पनि छ, हाँसो पनि छ, रोदन पनि छ, सबै छ। जिन्दगी इन्द्रणीमय छ। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले झरी हुन्छ, कहिले बादल हुन्छ। सृष्टिको नियम अपरम्पार भए जस्तै मान्छेको जीवनमा पनि खुसी, सुख, दुःख, प्रेम, करुणा आदि इत्यादि रिस, अनुराग हुन्छ। यो मान्छेको स्वाभाविक प्रवृत्ति हो। मान्छे इनोसेन्ट भएर मलाई हुन त एउटा याद आउँछ, हाम्रो गजेन्द्र नेमाङजी एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ। अल आर इक्वल बट सम आर मोर इक्वल भनेर जीन ज्याक रुसोले ब्याक टु नेचरमा इन्टरप्रिटेसन गर्नुभएको थियो। भनाइको मतलब मान्छे जन्मजात सबै समान हुन्छ, केही चाहिँ विशेष रूपमा समान हुन्छ अरे। ओहो, त्यो विशेष रूपमा समान
त्यो भनेको धन्दा सेठ, गल्लावाल, ठुला ठुला मानिसहरू, सिसाका महलमा बस्नेहरू, शासकहरू, प्रशासकहरू, ठुला ठुला चिल्ला चिल्ला कारमा हिँड्ने मान्छे विशेष रूपमा समान हुन्छ अरे। हामी जम्मै साधारण मान्छे। अहिले गएर त कहिले कोडाकाउको झार पत्कर ह्याको लागि फेरि पनि हुने सम्भव दण्डभेद नीति आदि इत्यादि प्रयोग गरेर फेलबाल झेलझाल ठेठाल गर्दा पनि फरक पर्दैन भन्न खोजे होला। तर आजको समयमा हर मान्छेको महत्त्व छ, उसको विशेष खालको खुबीलाई प्रशंसा गर्नुपर्छ। र मैले त यहाँ आउँदा के महसुस गरेँ भने साँचो अर्थमा सच्चा नेपालको इन्द्रेणीमय स्वरूप अहिले यहाँ तिलबहादुर कार्कीजीले नेतृत्व गरेको संयुक्त अपाङ्ग केन्द्रमा तपाईँले देख्न सक्नुहुन्छ। धेरै बाबु नानीहरूको बीचमा यो जन्मोत्सव मनाइएको छ। यसभन्दा अगाडि पनि हामी आएका थियौँ, यहाँ धेरै बाबु नानीहरू हुनुहुन्छ र सायद बाबु नानीको लागि पनि केही स्पेसल उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ। यो चखेवा जोडी, यो परेवा जोडी, यो अत्यन्तै सुन्दर जोडी सविता भाउजू र गजेन्द्र नेमाङजीको जोडीको लागि कुनै गायकले राम्रो गीत गाइदिनु होला। मलाई त गलाले धोका दिएको छ, त्यसकारण गाउँभन्दा पनि सक्दिनँ। र उहाँहरूलाई यति भनिसकेपछि शुभकामनाका 2 शब्द भन्नुभएको थियो, कति 2-3 हजार कति थियो, माफ माग्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने गजेन्द्र नेमाङजीले जहिले पनि दुखी गरिबको लागि केही गर्नुपर्छ, खास केही काम गर्नुपर्छ भनेर सोच्नुहुन्छ। रोगी, असहाय, गरिब, बालबालिका, दुखीहरूको निम्ति तिलबहादुर कार्कीजीले स्तुत्य पहल जो गर्नुभएको छ त्यसमा होस्टमा ऐसे गर्नको निम्ति पनि हामी तयार छौँ। जन्मोत्सव मनाउनु त यसरी मलाई पनि लोभ लाग्यो है, मैले पनि बहिना राखेँ, अर्कोचोटि यही जन्मोत्सव मनाउँछु। किनभने समाजको लागि केही गरेर जन्मदिनलाई सेलिब्रेसन गर्नु जस्तो भव्यतापूर्ण काम केही पनि हुँदैन। तपाईँलाई थाहा छ अस्तित्ववादी दार्शनिक अल्बियर कामु हरेक आफ्नो जन्मदिनमा जब केक काटिन्थ्यो, माइन्ड ठोकिन्थ्यो, त्यतिखेर हुनुहुन्थ्यो अरे, किनभने मेरो आयु 1 वर्ष छोटियो भनेर। तर हामी कति सुखी छौँ, हामी कति प्रसन्न मुद्रामा हुन्छौँ। हामी त आफ्नो आयु 1 वर्ष घट्यो भन्दैमा चिन्ता गर्दैनौँ, हाँस्छौँ, सेलिब्रेसन गर्छौँ। यही हो हाम्रो खास विशेषता। हामी नेपालीहरूको, हामी देशभक्तहरूको विशेषता यही हो। यहाँ सबै जाति भाषा वर्ण लिङ्ग आदि इत्यादि हटाएको छ र सबैको आदर कदर भएको छ। म सबैलाई फेरि पनि सेवालो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु, जोजोगोपा भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, अनि छुटेको के छ नमस्कार होला, नमस्कार पनि भन्न चाहन्छु। र भाउजूलाई आज सविता भाउजू, सविता नेमाङ भाउजूलाई उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना फेरि टक्राउन चाहन्छु। उहाँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, उत्तरोत्तर प्रगति होस्, बाबु नानीहरूको पनि जय कल्याण होस्। नेमाङ कुलको इज्जतलाई बाबु नानीहरूले 7औं आसमानमा पुर्याइदिनुहोस्। देश विदेशमा तपाईँहरूको नाम चम्कियोस्, काम पनि भव्य सभ्य गरिमामय होस् र यहाँले आँटे चिताएका सबै कामहरू पुरा हुन्। पूर्वाञ्चलबाट उदाएको यो सूर्य संसारभरि चहक र महक बोकेर फेरि पनि अगाडि बढोस्, म यही भन्न चाहन्छु। र विश यू अल द बेस्ट, अलवेज बी ह्याप्पी भन्दै मेरो मनका शुभकामनाका शब्दहरू यही टक्राउन चाहन्छु। शुभकामना छ है, शुभकामना। धन्यवाद। आदरणीय पत्रकार बन्धुहरू लगायत संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट टिम मेम्बर लगायत 48 जना अनाकर्षी बालबालिकाको तर्फबाट आदरणीय भाउजू सविता नेमाङको जन्मदिन अवसर पारेर आज यहाँ कार्यक्रम गर्नुभएकोमा छ म उहाँलाई अनि गजेन्द्र नेमाङ लगायत भाउजू लगायत सम्पूर्णलाई म धेरै धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। र अगाडि बढ्दै जानुहोस्। आदरणीय मेरा भाउजू दाजु भनिन्छ, भाउजू भनेको आमा छोरा भने दाई भनेको बाउ छोरा हो, बाउ पछिको दाई बाउ हुन्छ अरे, आमा पछिको भाउजू पनि आमा हुन्छन् अरे। र आज यो कार्यक्रम आयोजना उहाँहरूले गर्नुभएको र तपाईँहरू कति मिडिया भाइ बहिनीहरूलाई थाहा पाउनु भएको होला। आज यो मेरो होइन कि आज तपाईँहरूको म भन्ने गर्छु क्या, म जबसम्म हरेस खाँदैन मेरो जिन्दगीले तबसम्म म खनि नै रहन्छु। म मरेर गए तापनि क्यामेरा कहिले मर्दैन।
अनि मैले बोलेका शब्दहरू कहिले मर्दैन। र आजको दिन लाखौँ लाखौँ शुभकामना भाउजूलाई दिन चाहन्छु भने म हिजो मर्न हिँडेको पूर्व 5 सरङ डाँडा वार्ड 4 मा म जन्मेको मान्छे हो। आमाको कोखबाट म अपाङ्ग जन्मे। त्यसपछि मेरो आमा र मलाई गाउँबाट निकाल्यो। अलसिनले यस्तो 24 सम्म अपाङ्ग छोरो जन्मियो भनेपछि त्यो आइमाईको के दोष, त्यो महिलाको के दोष? र मेरो आमालाई केही नहोस् भनेर म 9 वर्षको उमेरमा 2029 सालको जन्म भने 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। 4 चोटि बिख खाएँ। त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेँ र 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,2500 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। मलाई लोभ छैन। 48 वर्ष पुग्यो, अब कति बाँकी छ? र मैले एउटा सादा फुलबारी बनाएको छु। एउटा पकाउने भाँडो भने एउटा घर बनाएको छु। त्यसमा चामल सबैले हाल्नुपर्छ। 1 मुठी चामल हाल्यो भने त्यो 1 मुठीले 100 मुठी बन्छ अनि 100 मुठीले 500 मुठी बन्छ। त्यस कारणले तपाईँले जहाँबाट भूमिका खेलिदिनु भएछ, देश विदेशबाट लगायत पत्रकार भाइबहिनीहरू लगायत कलाकार लगायत सम्पूर्णले आफ्नो ठाउँबाट भूमिका खेलिदिनु भएको छ। यो मेरो होइन कि तपाईँहरूको। र यदि थाहा हुन्छ कि निस्वार्थमा लाग्ने मान्छे, निस्वार्थमा हिँड्ने मान्छे कहिले पनि पछि हट्दैन र कहिले पनि पछि डराउँदैन। र त्यस्ता व्यक्ति, त्यस्ता मान आज 751 भन्दा बढी अवार्ड पाएको थियो। त्यो मैले साँच्चै राम्रो काम गरेँ भनेर कल्पना गरेँ भनेर सबैले माया गरेर अवार्ड पाएको हो, त्यतिकै पाएको होइन। त्यो अवार्ड मैले लिएर जान्न। त्यस कारणले गर्दाखेरि तपाईँले यदि देश विदेशमा हुनुहुन्छ भने यो नानी बाबुहरूको लागि सहयोग गर्नुहोस्। मिडियाले आफ्नो ठाउँमा आफ्नो भविष्य, आफ्नो उसमा चाहिँ भूमिकाहरू निभाइदिनुहोस्। यो संस्था भनेको मेरो होइन कि पवित्र मन्दिर र यो संस्था जति पनि पत्रकार बन्धु, मिडियाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जति पनि सहयोगी भावनाहरू हुनुहुन्छ, हरेक ठाउँबाट तपाईँहरूले गर्नुभएको योगदान अवश्य तिलबहादुर कार्कीले पुरा गरेर ढुङ्गाको अक्षरमा नाम लेखेर मात्रै तिलबहादुर कार्की मर्यो भने आत्मा शान्ति हुन्छ। नभए होइन भने तिलबहादुर कार्कीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अन्तर्राष्ट्रिय सम्म तिलबहादुर कार्कीको संस्था होइन, तिलबहादुर कार्कीको बच्चाहरू होइन, आम नेपाली आमाहरूको बच्चाहरू, नेपाली बाबाको बच्चाहरू, सबैको बच्चाहरू कसलाई रहर छ। त्यस कारणले गर्दाखेरि आज सविता भाउजू लगायत रजिना नेमाङ दाईलाई पनि आजको जन्मदिन अवसर पारेर नानी बाबुहरू ह्याप्पी अनि खुसी। अब केक पनि काट्नेछौँ र केक काट्नु भन्दा अगाडि पनि तपाईँहरूलाई मायाको तिर यो संस्थाले दिँदैछ। जो 5 थरी समाजहरू आउनुभएको छ, 5 थरी दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइ आउनुभएको छ, उहाँहरूलाई पनि आज पाहुनाहरूलाई पनि हामीले यो संस्थाले आज भाउजूको जन्मदिन अवसर पारेर मायाको तिर यो संस्थाले दिँदैछ। कुनै दिन बाटो नबिराइकन तपाईँहरू पनि तपाईँहरूको छोराछोरीको बर्थडे होला, तपाईँहरूको एनिभर्सरी होला, तपाईँहरूको पितृको नाममा हामी त्यहाँ गएर इच्छा खुवाउन भनेर तपाईँहरूलाई मन नाम लेख्नका लागि अथवा मन सम्झिनका लागि आज मायाको टिम संस्थाले दिँदैछ र टिम मेम्बर लगायत सबैले दिन्छ। र मैले सविता भाउजू लगायत गजिना नेमाङ दाईलाई मुरी धन्यवाद दिन चाहन्छु र लाखौँ शुभकामना, उत्तर प्रगति होस् अनि चिताएको कामहरू पुगोस्, लड्दा पनि ठेस नलागोस् र सोचेको कामहरू पुगोस् भन्दै संस्थाको तर्फबाट, टिम मेम्बरको तर्फबाट, 48 जना उनीहरूको सहभागिताको तर्फबाट हामीले ह्याप्पी बर्थडे लाखौँ शुभकामना दिँदै 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, थ्याङ्क यू। सविता मेरो भाउजू हुनुहुन्छ, प्यारो भाउजू, उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु र देशैभरि 3 करोड जनता तर्फबाट र अपाङ्ग अवस्था जनाउनु घाइतिर यहाँका संयुक्त अपाङ्ग एकता केन्द्रका बाबु नानीहरूको तर्फबाट पनि फेरि पनि लाखौँ शुभकामना व्यक्त गर्न चाहन्छु। अब म धेरै भाषण गर्न चाहन्न। यस्तो विभिन्न सङ्घ संस्थामा हजुरहरूको खाँचो छ, दाजुभाइ तथा दिदीबहिनीको खाँचो छ। यसै गरी सबैको सङ्घ संस्थामा पुगिदिन गइदिन आइदिन म अनुरोध गर्दछु। किन यस्तै बेला त हो नि होइन, बर्थडे पर्दाखेरि विभिन्न बुबाको आमाको खाना खुवाउने दिनमा यस्तै हजुरले यस्तै कार्यक्रम गर्दै यस्तो विभिन्न सङ्घ संस्थालाई चाहिँ
अहिलेसम्म सहयोग गर्दै आउनु भएको छ। धेरै खुसी लागेको छ आज सविता म्याडमजी आउनु भएको छ, के अरे भाउजू आउनु भएको छ, त्यसरी आदरणीय मेरा गजेन्द्र नेमाङ मेरा आदरणीय दाई आउनु भएको छ। खुसी लागेको छौँ। म धेरै भाषण गर्न चाहन्न। भाषण गर्ने ठाउँमा एक्सनमा लिने, एक्सनमा उत्रिने ठाउँमा चाहिँ नरनाथ गौतम छोड्दैन कसैलाई पनि। दाजु भाइरल जोडी भनियोस् या टिम भनियोस्, उहाँलाई धेरै धेरै माया। धन्यवाद सम्मान सन्तोषी सुब्बाको बाबालाई धेरै धेरै माया। Happy birthday to you. Happy birthday, Dafe. 2055 सालमा म काठमाडौँबाट 5 थरको फिरिममा पुगेँ। फिरिममा कलेज पढ्दै हुनुहुन्थ्यो सविताजी। त्यहाँबाट भगाएर बिहे गरेको। त्यतिखेर भगाएर बिहे गरेको सविता चाहिँ आज सविता जस्तो लागिरहेको छैन। सायद अर्कै पो हो कि भनेर लागिरहेछ। किन भन्दा बिहे गरेको 24 वर्ष पुगिसक्यो। यस्तो लिम्बू संस्कृतिको ढुङ्गी मुन्द्री यो सुनको बुलाकी के लगाएको मैले कहिल्यै देखेको थिएन आजसम्म। आज हामी आइपुग्यौँ होइन, त्यो गेटमै उहाँहरू आधा घन्टाभन्दा बढी अल्झिनु भयो। म भित्री गएर कहिले आउनुहुन्छ भनेर बसिरह्यो। यही गहना लाउनुको लागि उहाँहरू त्यहाँ चाहिँ नि होमवर्क गर्दै हुनुहुँदो रहेछ भन्ने अहिले थाहा पायो। त्यसकारण त्यतिखेर 55 सालमा मैले बिहे गरेको, भगाएर बिहे गरेको सविता एउटा सामान्य पढे लेखेकी गाउँले ठिठी थिए। तर अहिले आएर उनी समाजसेवीको रूपमा, व्यवसायीको रूपमा, एउटा उच्च स्तरको गृहिणीको रूपमा काम गरेर आफ्नो शैक्षिक योग्यतालाई पनि बिएसम्म पढेर अहिले संसारले चिनेको व्यक्तित्व हुनुभएको छ। र सविताजीलाई जिन्दगीमा पाएर म धेरै गौरव महसुस गर्दछु। अहिले यदि मैले जिन्दगीमा मनोक्रान्तिमा होस् या भाइरल भएर यदि कुनै उचाइ मैले चुमेको छु भने त्यसको 80% भन्दा बढी क्रेडिट अथवा जस सविताजीलाई जान्छ। सविताजीलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। र आजको जुन संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा तिलबहादुरजीकोमा जुन कार्यक्रम गरिँदैछ, यहाँ गर्ने मानसिकता र सोच चाहिँ सविताजीको समाजप्रतिको दायित्व र यहाँ रहेका नानी बाबुहरूको माया र सम्मानको लागि उहाँले यहाँ गरौँ भन्नुभएको हो। र उहाँको प्रस्तावलाई मैले बिना शर्त समर्थन गरेको हो। आज म धेरै खुसी छु यस अर्थमा कि बर्थडे सविताजीको मात्रै भएर होइन कि यहाँ यो बर्थडे कार्यक्रममा नेम्बाङ दाजुभाइहरूले आफ्नो व्यस्तताका बावजुद हामीले हौसला र प्रोत्साहन गर्नु अनि आशीर्वाद दिनु आउनुभएको छ। त्यसकारण नेम्बाङ दाजुभाइहरूप्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। र म आफै पनि पत्रकार हो। त्यसकारण पत्रकार र कथा व्यथा दुःख सुख म राम्ररी बुझेको छु र बुझेको पनि छु। हप्ता दिन अगाडि सिलिचुङका मित्र हाम्रो इन्द्रजीजी विशाले भन्दै हुनुहुन्थ्यो, त्यो मलाई झलझली याद आइरहेछ। उहाँले भन्नुभएको थियो कि बाख्राले टोकेको अथवा बाख्राले खाएको घाँस र युट्युबबाट निस्किएको मान्छे अथवा कुनै पनि हामी जस्तो सेलिब्रेटीको हैसियत चाहिँ एउटै हुन्छ अरे। भनेको मतलब त्यो कहिल्यै फल्दैन फुल्दैन। त्यो अब बाख्राले टोकेको झारको हालत के हुन्छ, त्यो त्यहीँ नै सुकेर जान्छ। त्यो सुनेको थिएँ, त्यो दिन म बेसरी हाँसेको थिएँ। र म अहिले युट्युबर मित्रहरूको अगाडि बोल्दैछु। म एकातिर जोसमा छु, उनीहरूकोतिर होसमा पनि छु। म युट्युबरहरूकै धरातलबाट जन्मिएर म एउटा निर्णायक र एउटा गर्व गर्न लायक पात्र बन्न चाहन्छु। युट्युबरहरूले पनि जन्माउँदो रहेछ नि त मान्छे। किन भन्दाखेरि 3 महिना भइसक्यो भाइरल भएको राष्ट्रिय स्तरको टेलिभिजनहरू मैले अहिलेसम्म कतै पनि गएको छुइनँ या बोलाएको छैन। अहिले मलाई अमेरिकाबाट, चाइनाबाट, जापानबाट होइन, त्यसै गरी सिङ्गापुरबाट, बेलायतबाट, संसारको कुना कुना देशहरूबाट चाहिँ
प्रशंसाको शुभेच्छाको धन्यवाद र आशीर्वादको कुराहरू कमेन्टमा फोनहरूमा मेसेन्जरमा आइरहेको छ त्यसको सम्पूर्ण श्रेय युट्युबर मित्रहरूलाई जान्छ। तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूको साथमा छु र म जहिले तहिले तपाईँहरूको साथमा हुनेछु। सर्वप्रथम त हाम्रो कार्यक्रम सञ्चालिका धन्यवाद र यो अवस्था यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण गजेन्द्र सरले भन्नुभएको जस्तै हजुरहरू युट्युबर मिडिया कर्मीहरू हो, यहाँसम्म पुर्याइदिनु हुने संसारसम्म पुर्याइदिनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नहुनुहुन्छ हामीले कसले चिन्छ र यहाँसम्म जुन पिलकारकी 48 जना अनाथ अपाङ्ग बच्चाहरू हुन्छ उहाँहरूलाई पनि हामी कहाँबाट देख्न पाउँदैन थियो होला। त्यसैले गर्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज मेरो जन्मदिनको कार्यक्रम मेन उद्देश्य चाहिँ 48 जना बच्चाहरू भूकम्प पीडित अनाथ अपाङ्ग असहाय विभिन्न बच्चाहरू छन्। यिनीहरूसँग म खुसी भएर यिनीहरूलाई यो नानी बालबालिकाहरूलाई एकछिनमै पनि खुसी दिन र मनोरञ्जन दिने हो मेरो मेन उद्देश्य हो। किनकि मैले अस्तिको कार्यक्रममा एकचोटि आएको थिएँ, त्यो कार्यक्रममा चाहिँ यो बच्चाहरूले मलाई धेरैभन्दा धेरै माया लाग्यो। त्यसैले आउँदै थियो। त्यही भएर एक हप्ता अगाडि हामीले यहाँ कार्यक्रम राखेका थियौँ। यो बच्चाहरूको कारणले नै मायाले नै म आज यो मेरो बर्थडे विशेष त मेरो बर्थडे भन्दा पनि बच्चाहरूको सम्मान माया र स्नेह अनि हौसला र खुसी मानोस् भनेर यो बर्थडे कार्यक्रम चाहिँ मैले आयोजना गरेको। यो बर्थडे कार्यक्रममा निमन्त्रणा दिएर मेरा माइती दाजुभाइ बाजेहरू फुपूहरू आउनु भएको छ र नेम्बाङ दाजु मेरो दाजुहरू भाइहरू आउनु भएको छ र दिदी बहिनीहरू आउनु भएको छ र सम्पूर्ण मिडियाहरू हाम्रो निमन्त्रणा स्वीकार आउनु भएको छ र यस संस्थाका तिलबहादुर कार्की भाइले आज हामीले यस्तो धेरै सम्मान गर्नुभएको छ कि साँच्चै नै हाम्रो विवाहलाई गरिदिनु भएको छ। हाम्रो जुनको मालाले स्वागत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो पुण्य गौतम सर र हाम्रो डाफी बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष सर पनि हुनुहुन्छ र सम्पूर्ण आज हाम्रो यो मेरो बर्थडे कार्यक्रममा हामीले निमन्त्रणा दिएर आउनुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू।